ठाडै उकालो रहेछ हौ यो त हेलो गाइज नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल। आज हामी कहाँ जाँदैछौँ भन्ने कुरा हजुरहरूले सायद क्याप्सन देखेर पनि थाहा पाइसक्नु भएको छ। र आज हामी चाहिँ कोरी जाँदैछौँ र यो हाम्रो चाहिँ 5 नाइट 6 डेजको ट्रिप हो। र आज चाहिँ हाम्रो फर्स्ट नाइट चाहिँ तान्तिङ हुनेछ। र हामी अहिले मियापाटनमा छौँ र मियापाटनबाट यहाँ छ हाम्रो उस भाइ रोशन भाइ, ओम भाइ र जेठु रची जेठु हुनुहुन्छ है त। र यो चाहिँ हाम्रो ब्याकप्याक भइसकेको छ। अब यहाँबाट चाहिँ हामी चाहिँ गाउँखोला लाग्छौँ है त। र अघि हामी ठ्याक्कै ट्याक्सीबाट झर्दाखेरि चाहिँ ठ्याक्कै एउटा गाडी छुटेको थियो कि त्यही रहेछ त्यो गाडी होइन। र अहिले चाहिँ हामीले चाहिँ यहाँ एउटा जिप रिजर्भ गर्नु पऱ्यो है नपाएर। अब एकैचोटि बेलुका 4 बजेको गाडी रहेछ। ल अब हामी यहाँबाट लाग्दैछौँ है त। र हामी चाहिँ यहाँ अगाडि जिपमा बसेर हिँडिसकेको छौँ र हाम्रो ड्रोन चाहिँ हाम्रो पछाडि आउँदैछ। कहाँनिर छ थाहा छैन। यहाँ रोशन भाइले चाहिँ ड्रोन फ्लाइट गरिरहेको छ है। रोशन हजुर दाइ कस्तो फिल भइरहेछ त नि? लास्टै दुख्दो रहेछ ड्याङ डुङ्गो अफरोडमा दाइ हेर्नु यहाँ। त्यही त निकै बिहान 9 बजी हिँडेको थियौँ है। र अहिले चाहिँ 11:30 भएको छ। 2.5 घन्टाको ड्युरेसनमा आएको छौँ। र रोशन भाइ अगाडि गइसकेको छ। र हामी बस्ने भनेको होटल चाहिँ यही हो, अन्नपूर्ण कटेज। र हामी अहिले फाइनली आइपुगेको छौँ। र अब हाम्रो यहाँ ब्यागहरू सबै झिक्दैछौँ। र यो घुमिन्छ नेपालको स्टिकर हो। ल यहाँ रोशन भाइले चाहिँ अब टाल्न गइरहेको छ है। र आजको नाइट चाहिँ हाम्रो फर्स्ट नाइट चाहिँ यहीँ स्टे हुन्छ तान्तिङमै। र हामी यो चाहिँ टेन्ट हाउसमा बस्छौँ। र यहाँनिर हुनुहुन्छ रची जेठु र यहाँ टाइम ल्याप्स भइरहेको छ। र यहाँ चाहिँ ओम भाइ छ है। पानी परेर हामीले ड्रोन उडाउनु पाएको थिएनौँ। अब अहिले चाहिँ पानी रोकियो, त्यही ड्रोन रेडी भएर बसेको दाइ। ओके हामी निस्किन्छौँ। यहाँनिर हाम्रो ड्रोन छ है। यहाँ चाहिँ उषा भाइ। हामी चाहिँ अहिले खाना खाएर बसिरहेको छौँ यहाँ होटलमा है। यहाँ चाहिँ जुनोलाई चाहिँ आमाले खाना खुवाउँदै हुनुहुन्छ, आफै चाहिँ नखाने रहेछ है। यसरी खुवाउनु पर्ने रहेछ, आफूले खानु नमानेर। र आज फर्स्ट डेमा हामी चाहिँ यहाँ तान्तिङ आइपुगेको छौँ। र आएर खाना खाएर रेस्ट गऱ्यौँ। त्यसपछि पानी परेको गऱ्यो है। अनि यहाँ ड्रोन सटहरू पनि राम्रोसँग खिच्न पाएको छैन अहिलेसम्म। र अहिले चाहिँ हामी तान्तिङ गाउँ हेर्न गइरहेको छौँ। र पानी पर्ने बस्ने भएको भएर अहिले जाडो पनि एकदमै भएको छ। अहिले लगभग 4 बजेको छ। र अहिले चाहिँ हामी यहाँ होटलबाट निस्केको छौँ र तान्तिङ गाउँहरू एकछिन हेरेर आउनेछौँ, घुमेर आउनेछौँ है त। हजुरहरूलाई पनि सँगै लान्छु म है त। अंकल नमस्ते। के हो नि तिम्रो नाम? साइरा साइरा गुरुङ हो। कति क्लास हो नि? 1 हो। त्यही त नि सबै यहाँ चाहिँ धेरै होमस्टेहरू रहेछ है।
हामी बिहान 5 बजेदेखि हिमालको वेटिङमा थियौँ है र अहिले फाइनली हिमाल खोलिँदैछ र अब चाहिँ हामी यहाँबाट टान्टिङबाट माथि लाग्दैछौँ र यहाँ हाम्रो सबै स्लिपिङ ब्यागहरू यो म्याट्रेसहरू सबै प्याक हुँदैछ र यता पनि हाम्रो रची जेठु प्याक गर्दै हुनुहुन्छ र यता गाइस प्याक भयो नि होइन नक्कल पार्दैछु अब हामी यहाँबाट आजको ट्रेक कति हुन्छ दाइ ट्रेक आज 8 घण्टा 8 घण्टा अनि तासा पुग्छौँ है ए अनि त्यसपछि कोरी हजुर डाइरेक्ट कोरी पुगिन्छ त्यो तासाबाट कति लाग्छ कोरी पुग्नलाई कोरी पुग्दा त्यही 7-8 घण्टा हो 7-8 घण्टै लाग्छ है ए हुन्छ ल हस् रोशन ल हामी निस्किँदैछौँ है ओके जेठु हेलो दाइ र यहाँ चाहिँ हाम्रो पोटर दाइहरू हुनुहुन्छ यो चाहिँ ठाडै उकालो रहेको छ है उहाँ पोटर दाइहरूलाई त म नमस्कार नै गर्छु हाम्रो जब 13-14 किलो पुग्दा त हामीलाई कति गाह्रो भएको छ उहाँहरूलाई झन् यत्रो भारी बोक्नु भएको छ है अहिले पानी परिरहेको छ है हाम्रो ट्रिपमा र भ्यू चाहिँ अति नै बबा लागेको छ अहिले पानी परेर हाम्रो राम भाइ उसब भाइ थाकेको त छैन नि थाकेको हैन यसले दुखाएको एकदम थाक्यो थाके दाइ बाबुको बिहे देखियो बाबुको बिहा देख्यो थाकेछौ अलिअलि थाकिरहेको छ राम्रै थाके यहाँ चाहिँ अहिले हामी रेस्ट गर्दैछौँ है यहाँनिर माथि धेरै माथि आइसक्यौँ यो उकालोको बाटो यहाँबाट आएको बाटो जुन छ यो चाहिँ तान्दिङबाट आउने बाटो हो र यतातिरको बाटो चाहिँ सिक्लेसको बाटो हो यहीँबाट भेट भएर कोरी जान्छौँ अघि पानी परेर हामी लगभग रुचिसकेको थियौँ र अहिले चाहिँ घाम लागेको छ अहिले चाहिँ हामी हिँडेको लगभग 5 घण्टा जति हुन लागेको छ बाटो चाहिँ यही हो है ठाडै उकालो रहेछ हौ यो त र आजको बास हाम्रो यहीँ हुनेछ है यहीँ बाहिर पिँढीमा यो हाम्रो ब्यागहरू अब लाइट छैन है र यहाँ हाम्रो चाहिँ खाना पाक्दैछ है भर्खर बसाल्दैछौँ जोस् यो चाहिँ अब लाइफको फर्स्ट एक्सपिरियन्स रहेको छ एकदमै रमाइलो भइरहेको छ अहिले अब यो चाहिँ हाम्रो पर्दा हो जेठु ओम भाइ हेलो दाइ रोशन हजुर यता हेर मोबाइल चलाएर बस्ने हजुर स्लिपिङ ब्यागभित्र होइन अनि हाम्रो चाहिँ यता चाहिँ के हो निदाइ भ्याएको आमा ल गुड नाइट सबैजनालाई हेलो गुड मर्निङ आज हाम्रो कोरी ट्रिपको आज 3rd डे हो र हामी अब यहाँबाट हिँड्छौँ अहिले 7 बज्न लागेको छ र यहाँनिर हाम्रो दाइहरू रेडी हुनुहुन्छ र हामी सुतेको चाहिँ यहीँ पिँढीमा हो एउटा म्याट ओछ्याएर आज त लास्ट दिन हिँड्नुपर्छ दाइ एकदम बिस्तारै जानुपर्छ ओके ल सियु र आज हाम्रो कोरी ट्रिपको यो 3rd डे रहेको छ तेस्रो दिन रहेको छ सकेसम्म हामी आज माथि नै कोरी पुग्ने ट्राई गर्नेछौँ तासामा पुग्नु कति टाइम छ दाइ ल अब 5 मिनटमा हामी तासामा आउँछौँ आइपुग्छौँ होइन माथिपट्टि यो चाहिँ तासाको मूल हो दाइले भन्नुभए अनुसार र यहाँनिर हामी पानी भएर लग्छौँ यो ग्यालिङमा पनि होइन किनभने उहाँ माथि पानीको दुःख छ यहीँबाट अब पकाउने खाने माझ्ने सबै पानी हामी यहीँबाट लान्छौँ फाइनल्ली हामी चाहिँ तासा आइपुग्यो है 1.5 घण्टाको ट्रेक पछि अनि अब चाहिँ हामी खाना बनाएर खाना खाएर चाहिँ अनि कोरीतर्फ लाग्छौँ है र अब चाहिँ हाम्रो यहाँ खाना खाने बेला भयो है तासाबाट कोरीसम्मलाई चाहिँ 9 घण्टा प्लस नै लाग्छ भन्नुभएको छ कन्टिन्यू हिँडेर पनि अब पानीको दुःख छ सबै बोतलमा भरेर ग्यालिङमा भरेर लानुपर्छ अहिले तासाबाट 11 बजे हामी बिहान खाना खाएर हिँडिसकेको छौँ र बाटो चाहिँ यस्तै हो जङ्गलको बिचमा एकदमै पिसफुल छ एकदमै शान्त आनन्द र हामी आफ्नो डेस्टिनेसनतर्फ बढ्दैछौँ हामी कोरी जाँदाखेरिको सबैभन्दा मोस्ट डिफिकल्ट र मोस्ट डेन्जर बाटो चाहिँ यही हो एकदमै ठाडै उकालो छ
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ तलदेखि हो माथि आउने र अगाडिपट्टिको यो हो यो बाटो चाहिँ यो सिडी छ यहाँबाट चिप्लियो भने चाहिँ सक्यो वहाँ माथि चाहिँ हाम्रो उसो भाइ छ उसो जङ्गलको बाटो यस्तै छ बाटो चाहिँ अति नै राम्रो र हामी तान्तिङबाट हाम्रो ट्रेक सुरु भएको थियो तान्तिङको हाइट चाहिँ 1600 मिटर हो र हामी जुन ठाउँमा जाँदैछौँ त्यो चाहिँ कोरी त्यसको चाहिँ 3800 मिटर हो र 1600बाट डाइरेक्ट 3800 पुग्दाखेरि एकदमै बाटो चाहिँ एकदमै उकालो है एकदमै गाह्रो लाग्यो मलाई र हामी नरोकिकन अगाडि बढ्दैछौँ ठाडै उकालो छ नाकले नै भुइँ छुने खालको उकालो भन्छ नि त्यस्तो उकालो छ है यहाँ अहिले 6 बजिसकेको छ र हजुरहरूले देख्न सक्नुहुन्छ माथि माथि पहाड छ र तल तल यस्तो राम्रो क्लाउड छ र यो चाहिँ पश्चिम साइड हो र त्यहाँ चाहिँ सनसेट हुँदैछ हामी धेरै दुःख गरेर अगाडि आइपुगेको छौँ है धेरै हिँड्नुपर्ने रहेछ यो चाहिँ यहाँ माथिको कोरीको टपको यिनीहरू चाहिँ अब सेक्युरिटी गार्ड भन्दा हुन्छ यिनीहरू चाहिँ भोटे कुकुर हो लेकको है एकदमै डेन्जर हुन्छ यिनीहरू नचिनेकोलाई एकदमै टोक्दा रहेछ र यो चाहिँ एकदमै राम्रो भ्यू देखेको छ है पुरै चौरो हो यहाँ चाहिँ र हाम्रो गाइजहरू चाहिँ त्यहाँ अगाडि बढिसकेको छ किनभने त्यतातिर फुल फुलेको ठाउँ छ भनेर यहाँको दाइहरूले भन्नुभएको छ अब यहाँ कोरीमा रहेको फुल चाहिँ यही येल्लो कलर मात्रै बाँकी रहेको छ यहाँ डिफ्रेन्ट कलरको फुलहरू चाहिँ पाउने रहेछ होइन हामी अलिकति ढिलो भयौँ अब यो पनि अब भोलिसम्म चाहिँ नरला किनभने यहाँको भाइले भन्नुभएको छ यहाँ चाहिँ अब भेडाले नै सकिदिँदा रहेछ होइन अनि भाइको नाम के अरे सरोज हो घर कता हो नि चितवनबाट यहाँ किन आएको त घुम्न आएको यतै बस्यो यतै मन पर्यो अब नजाने चितवन अब नजाने यतै बस्ने हो यतै बस्ने अनि के गर्छ यहाँ बसेर चाहिँ यतै अब गोठ चलाउने भेडाहरू हेर्ने होइन त्यही हो भेडा आफ्नै भेडा पनि किनेन किनेछ टन्नै छ दाइ हजुरसँग भेट भयो एकदमै खुसी लाग्यो है हजुर थ्याङ्क यू भाइ एकदमै जस पहिलोचोटि भाइहरूसँग फेरि भेट्न त के अरे पहिलोचोटि कप चाहिँ ट्रेकमा भेट्नुभएको थियो भाइहरूसँग हजुर सेकेन्डचोटि अझै फेरि कोरीलाई माया गरेर आउनुभयो हजुर सबैजनालाई एकदमै वेलकम हार्डली अनि थ्याङ्क यू भन्न चाहन्छु र यस्तै अब हाम्रो अब नेपालमा घुम्ने ठाउँहरू जति पनि छन् नेपालले घुमेर माया गरिदिनुहोस् हाम्रो युट्युब च्यानल भाइहरूको के अरे घुमिन्छ नेपाल भन्ने युट्युब च्यानललाई सब्सक्राइब लाइक सेयर गरिदिनुहोस् अनि कोरीको जस्ट ब्लग चाहिँ हेरेर चाहिँ नभुलिदिनु है ल अहिले चाहिँ मौसम एकदमै राम्रो खुलेको छ होइन सनसेट हुन लागेको बेलामा र आकाश पनि राम्रो देखेको छ र यो अगाडिको ठ्याक्कै यहाँनिर चाहिँ पोखराको एयरपोर्ट देखिँदो रहेछ त्यो पोखराको सिटीभन्दा उतातिरको अझै धेरै डाँडाहरू सबै देखिँदो रहेछ कि यहाँबाट चाहिँ एकदमै राम्रो भ्यू देखिन्छ होइन हेलो गाइज गुड मर्निङ आज हाम्रो कोरी ट्रिपको डे रहेको छ र अहिले चाहिँ हामी यहाँ माथि टपमा छौँ र अहिले बिहानको 6 बजेको छ म उठिसकेको छु र हिजो मौसम कति पनि नखुलेको कारणले आज फेरि हामी हिजो वान नाइट बस्नु परेको थियो र अहिले चाहिँ हिमाल एकदमै राम्रो खुलेको छ ल हेर्नुहोस् ब्याकग्राउन्डमा तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै राम्रो हिमालको भ्यू अहिले खुलेको छ यो चाहिँ गणेश हिमाल हो र यो ठुलो चाहिँ लमजुङ हिमाल हो अनि त्यसपछि यतापट्टि आएर
यो चुच्चोहरू चाहिँ अन्नपूर्ण आइबी हो। त्यो पारिपट्टिको देखिरहेको चाहिँ माछापछि हिमाल हो। बाटो यही हो दाइ। हाम्रो अगाडि पोटर दाइहरूले बाटो देखाइरहनु भएको छ। लगभग 10 बजीतिर पुगिन्छ होला तान्तिङ त। हिँडेछ जङ्गल बिचमा रात परेर के भइसक्यो यहाँ। के यस्तो यहाँ जङ्गल त पानी त छैन नि कसैसँग नि। अब झारी पन्छाउँदै हिँड्न पनि यामा पुरै खुट्टा भिजियो। आठो कानमा सिस्नोले बोल्यो। यस्तो जङ्गलको घारीको बिचमा सयपत्रीको फुल पनि देखियो। ट्याक्क कानमा कता हो बाटो खै लजाम। तान्तिङको बल्ल टाढा देखेछु। ए ढुङ्गा छ यहाँ केटा। गाइज हजुरहरूले भर्खरै कोरीको भ्लग हेर्नुभयो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। यदि मन पर्यो भने सेयर पनि गर्नु होला। र अहिले चाहिँ हामी तान्तिङ फर्किँदैछौँ। रातिको बाटोमा लगभग रियल एडभेन्चर भइरहेको छ जङ्गलको बाटोमा। र म हजुरहरूसँग छिट्टै अर्को भ्लगमा भेट्नेछु। सो सी इन द नेक्स्ट भ्लग। ओके बाई बाई, गुड नाइट।